नमस्कार, स्वागत छ साथीहरु तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा। राष्ट्रिय उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेडले आज अर्थात् फागुन 4 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुला गर्दैछ। लघुवित्तले 8,50,00,000 रुपियाँ बराबरको 8,50,000 किता आइपिओ जारी गर्न लागेको हो। यसमध्ये 0.5% अर्थात् 13,000 किता कर्मचारीको लागि छुट्याइएको छ भने 5% अर्थात् 42,500 किता सामूहिक लगानी कोषका लागि सुरक्षित गरिएको छ। सर्वसाधारणले बाँकी रहेको 7,94,500 किता सेयरका लागि आवेदन दिन सक्नेछन्। सो आइपिओमा छिटोमा फागुन 8 गतेदेखि ढिलोमा फागुन 18 गतेसम्म आवेदन दिन सकिनेछ। लगानीकर्ताले न्यूनतम 10 कितादेखि 1,000 कितासम्म आवेदन दिन सकिनेछ। रेटिङ एजेन्सी इक्रा नेपालले यस लघुवित्तको आइपिओलाई BB रेटिङ प्रदान गरेको छ। यसले समयमै वित्तीय दायित्व पूरा गर्न सक्ने सम्बन्धमा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। यस लघुवित्तको आइपिओमा मेरो सेयरबाट अनलाइन आवेदन दिन सकिनेछ। यदि तपाईँहरू पनि नयाँ लगानीकर्ता हुनुहुन्छ र सही तरिकाले आइपिओ कसरी एप्लाई गर्ने जान्न चाहनुहुन्छ भने यो भिडियो अन्त्यसम्म हेर्नुहोला। मेरो सेयरबाट यस लघुवित्तको आइपिओ एप्लाई गर्नको लागि माई आसवामा क्लिक गर्नुहोस्। त्यसपछि एप्लाई फर इस्युमा क्लिक गर्नुहोस्। त्यसपछि कुन आइपिओ खुलेको छ त्यहाँ देखाउँछ। राष्ट्रिय उत्थान लघुवित्त वित्तीय संस्थाको आइपिओ खुलेको रहेछ अनि एप्लाईमा क्लिक गर्नुहोस्। त्यसपछि यस्तो इन्टरफेस आउनेछ अनि प्रोसिडमा क्लिक गर्नुहोस्। त्यसपछि ब्याङ्कको नाम, खाता नम्बर, कुन ब्रान्च हो त्यो लेखिएको हुन्छ अनि कति किताको लागि एप्लाई गर्दै हुनुहुन्छ त्यो लेख्नुपर्छ अनि सिआरएन नम्बर लेख्नुपर्छ। माथि लेखेको सब विवरण सही छ भने त्यो कोठा लेखेकोमा टिक लगाउनुपर्छ अनि एप्लाईमा क्लिक गर्नुपर्छ। एप्लाई गरिसकेपछि एप्लिकेसन रिपोर्टमा जाने अनि त्यसपछि भर्खरै एप्लाई गरेको राष्ट्रिय उत्थान लघुवित्त वित्तीय संस्थाको आइपिओको रिपोर्टमा क्लिक गर्नुहोस्। त्यसपछि तल स्टाटसमा गएर क्लिक गर्नुभयो भने सुरुमा अनभेरिफाइड र तल रिमार्कमा ब्लक एमाउन्ट स्टाटस अनभेरिफाइड लेखेर आउँछ भने त्यसपछि ब्याङ्कले त्यही दिन वा त्यसको भोलिपटक आइपिओ भर्नको लागि तपाईँको ब्याङ्क एकाउन्टमा पर्याप्त रकम छ कि छैन त्यो भनेको ₹100 दरले 10 किता आइपिओ भर्नको लागि 1,000 रुपियाँ र ब्याङ्कले काट्ने सियासवा चार्ज। कुनै कुनै ब्याङ्कमा सियासवा चार्ज फ्री हुन्छ भने कुनै कुनै ब्याङ्कले 20-30 रुपियाँसम्म सियासवा चार्ज लिइरहेको हुन्छ। यदि तपाईँको ब्याङ्क एकाउन्टमा आइपिओ भर्नको लागि रकम पर्याप्त छ भने स्टाटसमा भेरिफाइड लेखेर आउँछ भने रिमार्कमा ब्लक एमाउन्ट स्टाटस एमाउन्ट ब्लक्ड भनेर लेखेर आउँछ। यो थियो साथीहरू छोटो मिठो जानकारी। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू, धन्यवाद।